नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी वीर पुर्खा कविताको अभ्यास खण्ड अन्तर्गत बोध र अभिव्यक्ति पक्षको चर्चा गर्न गइरहेका छौँ। अन्त्यसम्म यहाँहरू मसँगै रहनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, वीर पुर्खा कविताको बोध अभिव्यक्ति खण्डको अभ्यास खण्डमा हामी गइरहेका छौँ। यसको पहिलो प्रश्न छ, कविता पढिदिएका प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न दिएको छ, कवितामा कतिवटा श्लोक छन्? यो कवितामा 4वटा श्लोक छन्। अनि कुन कुन पङ्क्तिमा सबभन्दा बढी पद रहेका छन्? यो सबभन्दा बढी पद रहेको पहिलो श्लोकको पहिलो पङ्क्ति नै छ। पहिलो पङ्क्तिमा सबैभन्दा बढी पद रहेका छन्। समान पद सङ्ख्या भएको श्लोक कुन हो? समान पद सङ्ख्या भएको श्लोक दोस्रो श्लोक हो। दोस्रो श्लोकमा सबै पङ्क्तिमा बराबर शब्द छन्। अनि कुन पङ्क्तिमा सबैभन्दा कम पद रहेका छन्? यो सबैभन्दा कम पद रहेको तेस्रो श्लोकको दोस्रो पङ्क्ति हो। तेस्रो श्लोकको दोस्रो पङ्क्तिमा सबैभन्दा कम पद रहेका छन्। कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस्। कवितामा प्रयोग भएका नदीमा टिस्टा नदी, रावी नदी, बेत्रावती, हिमनदी र गङ्गा नदी। त्यस्तै गरी ठाउँमा हिमाल, पहाड, तराई, काङ्गडा, कलङ्गा र डिगर्चा यी ठाउँहरू। हामी प्रश्न नम्बर 2 मा पुगेका छौँ। वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस्। वीर पुर्खाको साहसलाई विश्वका कुनै पनि शक्तिले रोक्न सकेन। कुनै खोला, पहाड एवं आँधीले उनीहरूको वीर यात्रा छेक्न सकेन। वीर पुर्खाको वेग गरुडको झैँ थियो, जुन कुनै आकाशले बाँध्न सकेन। वीर पुर्खाको पौरखले तराई, पहाड, हिमाललाई भावनात्मक रूपमा एक बनाई विशाल नेपालको रचना गर्यो। कविता पढी विषय क्रम मिलाएर लेख्नुहोस्। वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ। काङ्गडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ। बेत्रावती किनारमा नेपालीको पौरखको चिनो छ र वीर पुर्खाको रगत नेपालीको नसा नसामा छ। दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस्। डिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्र बाँध्यो, सागरतरी संसारभरि वीर पुर्खा रगत बग्यो। माथिको कवितांशमा हाम्रा पुर्खाहरूको बारेमा के भनिएको छ? राष्ट्रप्रेम र देशभक्तिको भावनाले भरिएका वीर पुर्खा कवितामा हाम्रा वीर पुर्खाहरूको त्याग, समर्पण र साहसको बारेमा विशेष चर्चा गरिएको छ। नेपालको एकीकरण र संरक्षणका क्रममा हाम्रा पुर्खाहरूले ज्यानको बाजी लगाएर लडे। आधुनिक हतियारका सामु खुकुरी, गुलेली र ढुङ्गाको भरमा लडेका पुर्खाको पौरख र बहादुरीले विशाल नेपाल निर्माण भयो। हाम्रा पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेन। बेत्रावती किनार डिगर्चासम्म पुगेर उत्तरी साम्राज्यलाई परास्त गरेका पुर्खाको पाइलाको डोब अहिले पनि चिसो हिउँभित्र छ। उनीहरूको कौशलता, युद्ध चातुर्य र बहादुरीको परिणामस्वरूप हिमाल, पहाड, तराई सहितको विशाल र अखण्ड नेपाल बनेको हो। जसरी उत्तरदेखि दक्षिणसम्म कुनै शक्तिले रोक्न नसकेको हाम्रा पुर्खाको बहादुरी साँच्चै नै प्रशंसनीय र उल्लेखनीय भएको र यसकै परिणामस्वरूप स्वतन्त्र नेपालको इज्जत पाएको कुरा कवितांशमा बताइएको छ। यसै गरी प्रश्न नम्बर 6 मा हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ भनेर सोधिएको छ। हाम्रा वीर पुर्खाको गौरव गरिएको वीर पुर्खा कवितामा पुर्खाको बहादुरी, साहस, समर्पण, बलिदानको प्रशंसा गरिएको छ। विशाल नेपाल निर्माण र यसको संरक्षणका लागि उनीहरूले दिएको योगदान कदर योग्य र गौरव गर्न लायक थियो। यो गौरव, शान र इज्जतलाई बचाउन हामी सबै नेपाली एकजुट भएर लाग्नुपर्छ। मेचीदेखि महाकाली र मुस्ताङदेखि मर्चवारसम्मका कुना कुनासम्म विकासका बाटा खोलेर देशलाई समृद्ध र विकसित बनाई जनतालाई आत्मनिर्भर बनाउनुपर्छ। कसैको सामु घुँडा नटेकेका हामी नेपालीले आइपरेका समस्यालाई डटेर सामना गरी हाम्रा सार्वभौमिकता र स्वाभिमान सदा कायम गर्नुपर्छ। वीर पुर्खाले देखाएको बाटोमा लाग्नु हाम्रो प्रमुख दायित्व हो। देशद्रोही र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिई देशमा सुशासन कायम राख्नुपर्छ भने पुर्ख्यौली नासो बचाएर राख्नुपर्छ। ज्यान दिन नै किन नपरोस्, पुर्खाको गौरव, शान र प्रतिष्ठा जोगाउनु पर्दछ। यसरी देशलाई विकसित
समृद्ध सम्पन्न बनाई देशवासीलाई स्वावलम्बी र स्वाभिमानी बनाउनुका साथै देशको सीमा रक्षाका क्रममा आइपर्ने समस्यालाई डटेर सामना गरी पुर्खाको इज्जत शान र प्रतिष्ठा र गौरव बचाउन सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर गमा सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो? पुर्खाको बलिदान, त्याग र बहादुरीको चर्चा गरिएको वीर पुर्खा कवितामा पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला पहाड र आँधीले रोक्न नसकेको कुरा उल्लेख गरिएको छ। आकाशमा स्वतन्त्र उड्ने गरुडको जस्तो वेग भएका वीर पुर्खाको बहादुरीको गीत उत्तरमा तिब्बतको डिगर्चा, पश्चिमको रावी नदी र पूर्वमा टिस्टा गङ्गा किनारसम्म गुन्जिरहेको छ। भारत र चीनसँग मात्र होइन, विश्वयुद्ध समेत लडेर तातो रगत बगाउँदै शत्रुलाई परास्त गरी वीर र इमान्दार नेपालीको नामले परिचित हाम्रा पुर्खाहरूको साहस बहादुरीको प्रशंसा संसारभरि छ। आफ्नो अदम्य साहस र बहादुरी देखाएर विश्वलाई चकित पार्ने नेपालको इज्जत गौरव र प्रतिष्ठा विश्वका कुना कुनामा छ। आज नेपाली वीर र नेपालीको खुकुरीसित विश्व थर्क मान्छ भन्ने तात्पर्य यो कथनमा आएको छ। प्रश्न नम्बर 5 तलको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र? वीर पुर्खा तिम्रो रगत तिम्रो यात्रा कुन आँधीले रोके थियो र? गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो? पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। प्रश्न छ नेपालीहरूको कस्तो पौरखले नेपाल रचना भएको हो? नेपालीहरूको अदम्य साहस देशभक्ति एवं वीरताले नेपालको रचना भएको हो। टुक्रिएको नेपाललाई एकीकरण गरी विशाल नेपाल बनाउन र यो देशको सिमानालाई उत्तरी र दक्षिणी साम्राज्यबाट बचाउन वीर पुर्खाले ठुलो योगदान गरे। त्यो बेलाको उनीहरूको गति खोला आँधी र गरुडको वेग जस्तो थियो, कुनै पनि शक्तिले रोक्न नसक्ने। वीर पुर्खाको अदम्य साहस बहादुरी र पौरखले पहाड हिमाल र तराईलाई केवल भूगोलमा मात्र होइन भावनामा समेत एक बनाई नेपालको रचना भएको। त्यसरी नेपालीहरूको अदम्य साहस वीरता पौरख र अमूल्य योगदानले वर्तमान नेपालको रचना भएको कुरा कवितामा उल्लेख गरिएको छ। कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस्। हाम्रा वीर पुर्खाको गौरव गाथा अविस्मरणीय छ। नेपाल एकीकरणको क्रम र सीमा रक्षाको क्रममा चलेका साहस र वीरताका पाइलालाई कुनै पहाड वा खोलाले रोक्न सकेन, न आँधीको वेगले रोक्न सक्यो, न आकाशले छेक्न सक्यो। शत्रुका अगाडि अटल बनेर देश र झण्डाको शान बचाउन समर्थ बनेका हाम्रा पुर्खाका पाइलालाई रोक्ने कुनै शक्तिको आँट आएन। आफ्नै पौरखले हिमाल पहाड तराई जुटाई विशाल नेपालको रचना गर्ने हाम्रा पुर्खाको गौरव गान जति गाए पनि अधुरै रहन्छ। यसरी देशको निर्माण र रक्षाका लागि निरन्तर पाइला चाल्ने हाम्रा पुर्खाको गतिलाई विश्वका कुनै शक्तिले रोक्न सकेन। उनीहरूको योगदानले देश स्वतन्त्र रहन सकेको हो भनी हाम्रा वीर पुर्खाको गौरव गान गाइएको छ। वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। चौथो श्लोक छ नाकाथुनी नेपालीलाई कसले छेक्न सके थियो र? हिमालको हिम नदी कसले रोक्न सके थियो र? वीर पुर्खा तिम्रो रगत नेपालका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। प्यारा विद्यार्थीहरू, समय समयमा नेपाललाई विभिन्न शक्तिले नाकाबन्दी गर्न खोज्यो। देउथल को युद्धमा भक्ति थापाले वीरगति पाए भने नालापानीको युद्धमा वीर बलभद्र र अमरसिंहले 300 सैनिक सहित ती आधुनिक हतियारधारी अङ्ग्रेजसँग एउटा खुकुरीको भरमा आफ्नो वीरता प्रदर्शन गरे। त्यही समयमा उनीहरूले पानीको मुहान रोकेर नेपालीलाई अप्ठ्यारोमा पारेका थिए भने समय समयमा दक्षिणी छिमेकीले नाकाबन्दी गरेर नेपालीहरूलाई अप्ठ्यारो पार्ने गरेको छ। तर कुनै पनि नाका थुनेर नेपालीलाई कसैले छेक्न सक्दैन भन्ने कुरा यो कवितामा लेखिएको छ। नेपालीहरूको वीरता कसरी गुन्जिएको छ? हिमालबाट बगेका हिम नदीको वेगलाई कसले बाँधेर रोक्न नसके जस्तै नेपालीहरूलाई शत्रुहरूले नाका थुनेर छेक्न सक्दैनन्। नेपालीका शिविरमा आउने पानीको मुहान थुनेर अप्ठ्यारोमा पार्न खोज्ने अङ्ग्रेजको दुष्प्रयास होस् या समय समयमा नाकाबन्दी गर्ने दक्षिणी छिमेकीको दुष्प्रयास होस्,
नेपालीको साहस रोक्न सफल हुन सकेनन्। आफ्नो देश र जनताको स्वतन्त्रताका लागि रगतको खोलो बगाएका वीर पुर्खाको रगत प्रत्येक नेपालीका नसामा बगेको छ। पुर्खाको वीरताको गौरव गाथा रावी, गङ्गा, बेत्रावती नदीको पानीमा, टिस्टा, काङ्गडा, कलङ्गाको ढुङ्गा माटोमा र प्रत्येक नेपालीका नसामा गुन्जिएको छ। त्यसरी देशको निर्माण र रक्षाका लागि प्राणको बाजी थापेर लड्ने वीर नेपालीको गौरव गाथा आज प्रत्येक नेपालीका नसामा गुन्जिएको छ भने विश्वमा वीर, साहसी र इमान्दार नेपाली भनी प्रशंसा भइरहेको छ। चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ। दुई त्रिकोण अलिकति जोडिएको, माथि खुर्पे चन्द्र र तल सूर्य अङ्कित रातो भई र निलो किनारा भएको नेपालको राष्ट्रिय झण्डालाई विश्वमा कुनै शक्तिले झुकाउन सकेन। नेपाली वीर पुर्खाको रगतले मुछिएको यो झण्डालाई समय समयमा कैयौं प्रहार आएका हुन्, तर जसले प्रहार गरे ती सबै हारेर गए, तर यो शान र इज्जतलाई हराउन सकेन। सदा अटल बनेर फरफराइरहेको यो झण्डामा नेपाली वीरताको इतिहास झल्किएको छ। यसरी कुनै शक्तिले परास्त गर्न नसकेको नेपाल र राष्ट्र निर्माण गर्ने वीर गोर्खालीहरूको रगतले मुछिएको चन्द्र सूर्य अङ्कित ध्वजामा वीर पुर्खाको अदम्य साहस र वीरताको गौरव गाथा घन्किएको छ। दिएको कवितांशको व्याख्या गर्नुहोस्। गरुडको चाहिँ बेग तिम्रो कुन आकाशले बान्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। उत्तर यहाँ गरुडको डट जुट्न सक्यो। यो व्याख्या गर्ने क्रममा व्याख्या गर्ने दिएको कविताको सुरु र अन्त्य यसरी उत्तरमा लेखिदिनु होला। यसले व्याख्यालाई राम्रो बनाइदिन्छ। यो व्याख्याको उत्तरको एउटा अंश हो। प्रस्तुत कवितांश कक्षा 11 अनिवार्य नेपाली किताबको वीर पुर्खा कविताबाट साभार गरिएको। यस कविताका रचनाकार वरिष्ठ समालोचक तथा कवि वासुदेव त्रिपाठी विक्रम सन् 1979 हुन्। देशभक्ति र स्वदेश प्रेमले ओतप्रोत कविता लेख्ने कवि त्रिपाठीले यस कवितामा वीर पुर्खाको गौरव गान गर्दै हाम्रा वीर पुर्खाको बलिदान, साहस, बहादुरी र पौरखको कारण नै सिङ्गो नेपाल जुट्न सकेको कुरा बताएका छन्। पुर्खाहरू आफ्नो विजय यात्रामा अघि बढ्दै जाँदा कसैले पनि त्यो यात्रा रोक्न सकेनन्। नेपाल निर्माण र संरक्षण गर्ने क्रममा उत्तरी र दक्षिणी साम्राज्यसँग देखाएको वीरता, देशभक्ति र बहादुरीको शत्रुले पनि खुलेर प्रशंसा गरेका छन्। परम्परागत हतियारको भरमा आधुनिक हतियारबाट सुसज्जित शत्रुलाई घुँडा टेकाएको इतिहास हाम्रा सामु जीवित छ। आकाशमा स्वतन्त्र भएर एवं स्वच्छन्द विचरण गर्ने गरुड जस्तै हाम्रा पुर्खाहरूले पनि यो धरातलमा विचरण गर्ने खुला स्थान पाए। कसैले पनि हाम्रा पुर्खाको बेगलाई रोक्न सकेनन्। गरुडले सर्प टिपे गरेर हाम्रा पुर्खाले पनि दुश्मनलाई समाप्त पार्दै अघि बढ्दै गए। यही क्षमता, पुरुषार्थ, पौरख र योगदानले हिमाल, पहाड, तराई भौगोलिक रूपमा मात्र नभई भावनात्मक रूपमा एक भई विशाल नेपाल निर्माण हुन सकेको हो। यसरी टुक्रिएको नेपाललाई एक सूत्रमा बाँधी विशाल नेपालको निर्माण गर्ने र यसको संरक्षणका लागि निरन्तर रगतको खोलो बगाउने हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेन। हावामा काबा खाई आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो बेग र शत्रुको आङ सिरिङ्ग पार्ने शक्ति भएका पुर्खा मर्न तयार भए, तर हार्न कहिल्यै जानेन। उनीहरूकै अदम्य साहस र वीरताको कारण यो देशको निर्माण हुन सकेको हो भन्ने भाव भएको यो कविता 4 अक्षरमा विश्राम हुने 16 अक्षरी झ्याउरे लयमा लेखिएको छ। प्रश्न नम्बर 8 मा दिएका बुँदाको आधारमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी लेख्नुहोस्। यहाँ केही बुँदाहरू दिएको छ। जस्तै पुर्खाको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न नसकेको, आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो बेग, पौरखी पुर्खाले तराई, पहाड, हिमाललाई जोडेर नेपाल बनाएका हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काङ्गडा, कलङ्गा र गङ्गासम्म गुन्जिएको, उत्तरमा तिब्बतसम्म पौरखी पाइला पुगेको मित्रताले मात्र पुर्खाहरूको विजय यात्रालाई रोक्न सकेको, पुर्खाहरूको बहादुरी संसारभर फैलिएको, हाम्रो नसामा आज पनि पुर्खाकै रगत बगेको। यहाँ उत्तरमा छ वरिष्ठ समालोचक तथा कवि वासुदेव त्रिपाठी विक्रम सन् 1979 द्वारा रचित वीर पुर्खा कविता राष्ट्रिय भावनाले ओतप्रोत उत्कृष्ट कविता हो। 2017 सालमा यो दुनियाँ तिम्रै हो शीर्षकको कविता लेखेर नेपाली साहित्य आकाशमा उदाएका त्रिपाठी कवि, निबन्धकार र समालोचक हुन्। राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर अथवा देशभक्तिको भावनाले अभिप्रेरित भई कविता लेख्ने उनले यो कवितामा वीर पुर्खाको अदम्य साहस र बहादुरीको गौरव गाथा गाएका छन्।
यस कवितामा देशको एकीकरण र संरक्षण गर्ने क्रममा हाम्रा पुर्खाले देखाएको वीरता गौरवगान गाइएको छ। नेपाली वीर पुर्खाहरूको अदम्य साहस र आँटलाई पहाड खोला आदि जस्ता शक्तिले पनि छेक्न नसकेको तथ्य बताउँदै कविताको थालनी गरिएको छ। पुर्खाहरू आफ्नो विजय यात्रामा अघि बढ्दै जाँदा कसैले पनि त्यो यात्रा रोक्न सकेनन्। नेपाल निर्माण र संरक्षण गर्ने क्रममा उत्तरी र दक्षिणी साम्राज्यसँग देखाएको वीरता, देशभक्ति र बहादुरीको शत्रुले पनि खुलेर प्रशंसा गरेका छन्। परम्परागत हतियारका भरमा आधुनिक हतियारबाट सुसज्जित शत्रुलाई घुँडा टेकाएको इतिहास हाम्रा सामु जीवित छ। आकाशमा स्वतन्त्र एवं स्वच्छन्द विचरण गर्ने गरुड जस्तै हाम्रा पुर्खाले पनि यो धरातलमा विचरण गर्न खुला स्थान पाए। कसैले पनि हाम्रो पुर्खाको वेगलाई रोक्न सकेनन्। गरुडले सर्प टिपेचे गरेर हाम्रा पुर्खाले पनि दुश्मनलाई समाप्त पार्दै अघि बढ्दै गए। यही क्षमता, पुरुषार्थ, पौरख र योगदानले हिमाल, पहाड, तराई भावनामा समेत एक भई विशाल नेपाल निर्माण हुन सकेको। हाम्रा वीर पुर्खाको पौरखी पाइला पूर्वमा टिस्टा नदी, पश्चिममा रावी, उत्तरमा डिगरचा र दक्षिणमा गङ्गा नदीसम्म पुगेका थिए। विश्वयुद्धमा बहादुरी देखाई विश्वमा प्रभाव फैलाउन सफल नेपाली पुर्खाको विश्वले प्रशंसा गरेको छ। पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काङ्गडा र गङ्गासम्म पनि गुन्जिरहेको छ। कुनै शक्तिले रोक्न नसकेको नेपालीको विजय यात्रालाई मित्रताले मात्र रोकेको थियो। छिमेकी मुलुकसँग समय समयमा भएका विभिन्न सन्धि र तिनको पालनाले नेपालीहरू मित्रतामा पक्का छन्, तर वैरभाव राख्नेलाई बाँकी छाड्दैनन् भन्ने सन्देश विश्वमा छरिएको छ। नेपाली भूमिमा मात्र नभएर विश्वयुद्धमा समेत विश्वमा उत्कृष्ट वीर गोर्खालीका रूपमा आफ्नो पहिचान बनाएका छन्। नेपालको हिमनदी कसैले रोक्न सक्दैन। नदीले आफ्नो गन्तव्य भेट्टाउन पक्का छ। यस्तै नेपाली प्रगति पथमा पुगेर नै छोड्छन्। कसैले छेकेर छेकिँदैनन्। सारा नेपालीका नसाभरि वीर पुर्खाकै रगत छ। वीरताका गीत, वीरताको गौरवगाथा नै चन्द्र सूर्य ध्वजामा फहराइरहेको छ। वीर पुर्खालाई सम्मान गर्दै उनीहरूको मार्गदर्शन सारा नेपालीले पछ्याउनु आवश्यक छ। वीर पुर्खाको गौरवमय इतिहासलाई सम्मान गर्दै नेपालीले पनि उनकै सन्तान हौ भन्ने प्रमाणित गर्नुपर्छ। नेपालको उन्नति र प्रगतिमा लाग्न नेपाली तयार बन्नुपर्छ। गौरवपूर्ण इतिहासलाई सम्झँदै उज्जवल भविष्यतर्फ लाग्न सन्देश दिएको यो कविता प्रत्येक 4 अक्षरमा विश्राम हुने 16 अक्षरी झ्याउरे लयमा लेखिएको छ। अब दिएको अनुच्छेद पढी मुख्य बुँदाहरू टिप्नुहोस्। भाइ बहिनीहरू, अनुच्छेद किताबबाट पढ्नु होला। यहाँ बुँदा मात्रै दिएको छ। इतिहासकारले सत्य घटनालाई रोचक बनाउन काल्पनिक कुरालाई जोड्नु, मानिसलाई मनोरञ्जन दिलाउने साधनको रूपमा पहिले इतिहासलाई साहित्यको अङ्ग मान्नु। ईसापूर्व 5औं शताब्दीतिर केही चिन्तकहरू इतिहासलाई तथ्यपूर्ण बनाउन प्रयत्नशील हुनु। प्रथम इतिहासकार हेरोडोटसले इतिहासलाई कथा र दन्त्यकथाभन्दा अलग ढङ्गले लेख्ने प्रयास गर्नु। अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तनका रूपमा लिनु। मध्यकालमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन र परिभाषित गर्नु। 16औं 17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउनु। आधुनिक युगमा प्राचीन इतिहासको खोजीको प्रक्रिया तीव्र भई इतिहास एउटा छुट्टै विधाका रूपमा स्थापित हुनु। प्रश्न नम्बर 10 दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। भाषा भनेको के हो? भाषा भनेको त्यस्तो व्यवस्था हो जसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् अथवा मानिसले विचार विनिमय गर्ने माध्यम भाषा हो। भाषाका विशेषताहरू बताउनुहोस्। भाषाका विशेषताहरू यस प्रकार छन्: सृजनात्मकता, यादृच्छिकता, सान्दर्भिकता, द्वैधता, मौखिकता, श्रावणिकता आदि हुन्। यसै गरी वाक, प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। वाक प्रतीक बोलीले कुनै वस्तुलाई चिनाउनेकोमा अथवा बाणी चिन्ह भनेर भनिन्छ। यसलाई भाषा वाक प्रतीकको व्यवस्था हो। यादृच्छिक स्वतः विकसित अथवा स्थापित हुने, यादृच्छिकको अथवा इच्छा अनुसार चल्ने। भाषा यादृच्छिक हुन्छ। यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस्। भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो, त्यसैले यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। भाइ बहिनीहरू, आजको यो भिडियो कस्तो लाग्यो? जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। र यदि यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट हुने
वाचा गर्दै अहिलेलाई यही बिदा हुन्छु। हस्त, नमस्कार।